यो धेरैलाई थाहा नहुन सक्छ, यहाँ गाईघाट बाहिरी क्षेत्रबाट तपाईँ गाईघाट आउनुहुन्छ र गाईघाट पुगिसकेपछि नजिकै, सबैभन्दा नजिकै सामान्य तरिकाले घुम्न जाने पार्कहरू कहाँ छ त भन्ने हिसाबले तपाईँ अल्लमल्ल पर्नुभएको पनि हुनसक्छ। र यदि तपाईँ गाईघाट आउनुभएको छ र तपाईँ कसैलाई पनि नभनिकन अथवा कसैको सहारा बिना गाइड तपाईँ चाहिँ गाईघाट बजारमा आएर पनि सामान्य तरिकाले घुमघाम गर्न र केही शान्त ठाउँमा, शीतल ठाउँमा तपाईँ केही क्षण आराम गर्नको लागि ठाउँ खोजिराख्नु भएको छ भने यो गाईघाट नजिकै रहेको श्रमिक पार्क बजारबाट लगभग 5 मिनट हिँडेपछि पुगिन्छ यो श्रमिक पार्क। यो श्रमिक पार्कमा आएर तपाईँ केही समय थकान मार्न सक्नुहुन्छ। बिहानको समय अझै सबैभन्दा राम्रो, यहाँ शान्त वातावरण हामी पाउन सक्छौँ। यो भगवान गौतम बुद्धको प्रतिमा, जसले श्रम गर्न प्रेरणा दिइरहेको अवस्था छ, जुन पहाडको चुचुरोबाट आफूलाई निर्माण गरिरहेको दृश्य हामी देख्न सक्छौँ। कठोर मेहनतका साथ, परिश्रमका साथ आफ्नो निर्माण आफैले गरिरहेको यो श्रमिक बुद्धको प्रतिमा, जसलाई कलाकार विक्रमश्रीले निर्माण गर्नुभएको हो, उहाँको परिकल्पना हो भने यहाँ ट्याक्कै बिहानै आउँदाखेरि यहाँ यो भगवती मन्दिर पनि छ। यहाँ धर्मप्रति विश्वास राख्ने, आस्था राख्ने धर्मावलम्बीहरूका लागि बिहानै पूजापाठ आराधना पनि गर्न सकिन्छ। र त्यो सँगै यहाँ बिहानै आएर शान्तिपूर्ण वातावरणमा आफूलाई केही समय राख्न सकिने अवस्था छ। र यो भिडियो चाहिँ तपाईँ गाईघाट पहिलोपटक गाईघाट आउँदै हुनुहुन्छ, त्यो पनि कोही साथी नभएर अथवा यहाँ घुम्न सक्ने ठाउँहरू कता छन् भनेर तपाईँ केही समय हेरिराख्नु भएको छ भने तपाईँ एक्लै पनि आएर यो श्रमिक पार्क, यो भगवती मन्दिर परिसरमा रहेको यो ठाउँमा आएर तपाईँ आफूलाई के समय रिल्याक्सले बिताउन सक्नुहुन्छ।